यो टपिक रहेको छ माइक्रोसफ्ट एक्सेलको। योभन्दा पहिले मैले माइक्रोसफ्ट वर्डको बनाइदिएको छु, त्यो बुझ्नुको लागि चाहिँ लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँ गएर तपाईँ चाहिँ माइक्रोसफ्ट वर्डको चाहिँ बारेमा बुझ्न सक्नुहुन्छ। सुरु गरौँ माइक्रोसफ्ट एक्सेल। नमस्ते साथीहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाली लोकसेवा र नेपाली लोकसेवामा तपाईँलाई स्वागत छ। सुरु गरौँ। माइक्रोसफ्ट भनेको के हो? म चाहिँ निरन्तर रूपमा चाहिँ अङ्ग्रेजी र नेपाली दुईटै माध्यमका विद्यार्थीहरूको लागि चाहिँ दुईटै मिक्स गरेर नै पढाउने गरिरहेको छु। त्यसैले यो दुईटै स्टुडेन्टहरूको लागि छ र राम्ररी बुझ्नु होला। सुरु गरौँ। हेर्नुहोस्, माइक्रोसफ्ट एक्सेल भनेको के हो? ध्यान दिएर सुन्नुहोस्। माइक्रोसफ्ट एक्सेल द सफ्टवेयर डेभलप्ड एन्ड म्यानुफ्याक्चर्ड बाई माइक्रोसफ्ट कर्पोरेसन। यो जुन एप्लिकेसन छ या सफ्टवेयर छ, यो कसले डेभलप गरेको छ? माइक्रोसफ्ट कम्पनीले। हेर्नुहोस्, माइक्रोसफ्ट वर्ड पनि माइक्रोसफ्ट कम्पनीले डेभलप गर्नुभएको थियो। अब यो पनि चाहिँ माइक्रोसफ्ट कम्पनीले चाहिँ डेभलप गरेको छ। अब हेर्नुहोस्, इट इज डेभलप बाई माइक्रोसफ्ट कर्पोरेसन द्याट अलाउज युजर टु अर्गनाइज गर्ने काम गर्छ, फर्मेट एन्ड क्यालकुलेट द डाटा फर्मुलाज युजिङ स्प्रेड सिस्टम। भनेको यो एउटा स्प्रेडसिट सिस्टम हो। स्प्रेडसिट, अब त्यहाँ वर्ड सिट थियो, यहाँ स्प्रेड सिस्टममा खास गरेर मेनली नम्बरहरूको क्यालकुलेसनहरू, फर्मुलाहरू राखेर चाहिँ क्यालकुलेसन गर्नेहरू, फर्मेट गर्ने, अर्गनाइज गर्ने चाहिँ काम गर्ने गरिन्छ। केमा? एक्सेलमा। यहाँ हेर्नुहोस्, माइक्रोसफ्ट एक्सेल युजली केम्स बाउन्डल विथ माइक्रोसफ्ट अफिस। यो पनि माइक्रोसफ्ट अफिसको प्रकार हो। हेर्नुहोस्, माइक्रोसफ्ट वर्ड पनि माइक्रोसफ्ट अफिसको प्रकार थियो र माइक्रोसफ्ट एक्सेल पनि माइक्रोसफ्ट अफिसको प्रकार हो। यो माइक्रोसफ्ट अफिसको जुन प्याकेज आउँछ नि, यो सबै माइक्रोसफ्ट अफिसको प्याकेजमा नि यो सफ्टवेयर सबै आउँछ। माइक्रोसफ्ट चाहे एक्सेल होस् चाहे माइक्रोसफ्ट वर्ड होस्। यो ध्यान दिएर सुन्नुहोस्, यो चाहिँ इक्जामको लागि धेरै नै इम्पोर्टेन्ट रहेको छ। नेपाल ब्याङ्कमा माइक्रोसफ्ट वर्ड र माइक्रोसफ्ट एक्सेलको बारेमा चाहिँ सोधेको छ, त्यही भएर म यो भिडियो बनाएको छु। हेर्नुहोस्, एन्ड यहाँ चाहिँ द फर्स्ट सफ्टवेयर प्रोग्राम सिमिलर टु एक्सेल वाज रिलिज्ड इन 1982 एन्ड वाज कल्ड मल्टिप्लान। यो माइक्रोसफ्ट एक्सेल जस्तै सिमिलर प्रोग्राम चाहिँ 1982मा बनेको थियो, एडीमा, बिएस होइन, जसलाई मल्टिप्लान पनि भन्ने गरिन्छ। हेर्नुहोस्, यो माइक्रोसफ्ट एक्सेललाई पनि मल्टिप्लान भन्ने गरिन्छ। यहाँ तपाईँ क्यालकुलेसन सम्बन्धी ए टु जेड क्यालकुलेसन गर्न सक्नुहुन्छ। इट मिन्स विभिन्न किसिमका स्प्रेडसिटहरू, चाहे त्यो मार्कसिट होस्, चाहे ब्याङ्कको एक्सेल डकुमेन्टहरू होस्, डकुमेन्टहरूलाई चाहिँ बनाउने, जस्तै अब पैसाहरूको कारोबार गर्ने सिटहरू होस्, या अन्य धेरै किसिमका स्प्रेडसिटहरू चाहिँ के गर्न सक्नुहुन्छ भने तपाईँ माइक्रोसफ्ट एक्सेल चाहिँ प्रयोग गरेर बनाउन सक्नुहुनेछ। बुझ्नुभयो? ध्यान दिएर सुन्नुहोस्। एकचोटि म अझै भन्छु कि यो माइक्रोसफ्ट कर्पोरेसनद्वारा बनाएको माइक्रोसफ्ट एक्सेल। एक्जाममा लेख्दा त्यसको डिटेल लेख्दा अलि राम्रो हुन्छ कि यो खास गरेर सर्ट नोटमा सोध्छ। यो सर्ट नोटहरूमा यस्तो खाले क्वेसनहरू सोध्छ। मेनली सफ्टवेयर हेर्नुहोस्, यो माइक्रोसफ्ट कर्पोरेसन कम्पनीद्वारा बनाएको हो। यो माइक्रोसफ्ट अफिस प्याकेजको प्रकार हो। यसमा मतलब यो अफिस प्याकेजमा नै आउँछ। जस्तै माइक्रोसफ्ट वर्ड भयो, त्यो अफिस प्याकेजमा धेरै विभिन्न प्रोग्रामहरू छ, त्यसमा चाहिँ यो पनि माइक्रोसफ्ट एक्सेल पनि रहेको छ। र यसले के काम गर्छ? यसले चाहिँ क्यालकुलेसन गर्ने काम गर्छ, स्प्रेडसिटहरू, मार्कसिटहरू, अरू विभिन्न किसिमका ब्याङ्किङ तथा वित्तीय सिस्टमका चाहिँ कामहरू चाहिँ यसले माइक्रोसफ्ट एक्सेलले चाहिँ काम गर्ने गरिन्छ। हेर्नुहोस्, यसलाई चाहिँ साधारण भाषामा कुरा गर्दा यो माइक्रोसफ्ट एक्सेल भनेको एउटा इलेक्ट्रोनिक स्प्रेडसिट हो, भनेको विद्युतीय स्प्रेडसिट हो, जसको उपयोग कसरी गरिन्छ? रो र कलममा डेटा एरेन्ज गर्ने। रो र कलम हुन्छ यसमा, रो साइड र कलम साइड भनेको हुन्छ, र रो र कलममा डाटा एरेन्ज गर्ने र त्यसमा छिटो क्यालकुलेसन गर्नको लागि प्रयोग गरिन्छ। र छिटो क्यालकुलेसन गर्नको लागि चाहिँ हामी प्रयोग गर्छौँ। जस्तै कसैको डाटा, गाउँको नै डाटा बनाउँदा, सपोज रामले 10 किलो चामल लियो, श्यामलाई 50 किलो चामल लियो, गणेशले 2 किलो चामल लियो, त्यस्तो खालको डाटाहरू लेख्न, एउटा इक्जाम्पल म भनिरहेछु, त्यस्तो खालको डाटाहरू चाहिँ स्प्रेडसिट रो र कलममा एरेन्ज गरेर मिलाएर लेख्नमा चाहिँ आसान हुन्छ। यो माइक्रोसफ्ट एक्सेलको काम हो, यस्तो खाले डिटेल काम गर्ने। हुन त धेरै सफ्टवेयर आइसकेको छ, त्यसले चाहिँ यस्ता कामहरू गरिन्छ, तर माइक्रोसफ्ट एक्सेलले चाहिँ यो खास गरेर यही डिजाइनको लागि, यो इन्टिग्रेटेड डिजाइनको लागि, यस्तो स्प्रेड सिस्टम सिटको लागि नै बनेको छ।
सो यो धेरै उपयोगी पनि रहेको छ। हेर्नुहोस् यसले अब यसको काम के रहेको छ हेर्नुहोस्, जस्तै अब स्यालेरी सिट बनाउँछ, मार्कसिट बनाउँछ, या विभिन्न कम्पनीहरू चाहे ब्याङ्क तथा वित्तीय संस्थामा ग्राफिकल प्रेजेन्टेसनहरू गर्छ, या कुनै कुराको समरी रिपोर्टहरू बनाउने गरिन्छ, सर्भे रिपोर्ट पनि बनाउने गरिन्छ, धेरै कामहरू छ। तपाईले आफ्नो मौलिक भाषामा पनि युज गर्न सक्नुहुन्छ। हेर्नुहोस् एक्जाममा चाहिँ परिभाषामा चाहिँ लेख्दा या यसको बारेमा सोध्दा चाहिँ एक्ज्याक्ट यस्तै लेख्नु कि माइक्रोसफ्ट एक्सेल भनेको एउटा इलेक्ट्रोनिक स्प्रेडसिट हो। हेर्नुहोस् ध्यान दिएर सुन्नुहोस्, माइक्रोसफ्ट एक्सेल भनेको एउटा इलेक्ट्रोनिक स्प्रेडसिट हो जसको उपयोग रो र कलम के रो र कलममा डेटा एरेन्ज गर्ने र त्यसमा छिटो क्याल्कुलेसन गर्नको लागि प्रयोग गरिन्छ। यो सिम्पल भाषा हो। हेर्नुहोस् यो चाहिँ सफ्टवेयर कसले पत्ता लगाएको थियो, माइक्रोसफ्ट कर्पोरेसन या माइक्रोसफ्ट कम्पनीले पत्ता लगाएको थियो। यसको काम के रहेको छ भने त्यही अर्गनाइज रिपोर्टहरू बनाउने, फर्मेट बने, क्याल्कुलेट डाटाहरूलाई क्याल्कुलेट गर्ने, चाहे त्यो फर्मुलाहरू युज गरेर होस् या विभिन्न किसिमका स्यालेरी सिट, मार्कसिट, ग्राफिकल प्रेजेन्टेसन या समरी रिपोर्टहरू के गर्छ भने पत्ता लगाउने काम गरिन्छ। कसले? माइक्रोसफ्ट एक्सेलले। बुझ्नुभयो? एकचोटि अझै म सरर भनिदिन्छु एकदम सिम्पली भाषामा। हेर्नुहोस् माइक्रोसफ्ट एक्सेल भनेको माइक्रोसफ्ट कर्पोरेसनद्वारा पत्ता लगाएको हो। यसको काम द्याट अलाउज, यहाँ लेखिदिएको छ, युजर टु अर्गनाइज, फर्मेट एन्ड क्याल्कुलेट डाटा विथ फर्मुला युजिङ स्प्रेड सिस्टम, सिट सिस्टम, फर्मुला युज गरेर स्प्रेडसिट सिस्टमद्वारा चाहिँ डाटाहरूलाई चाहिँ क्याल्कुलेसन गर्ने काम गरिन्छ। यो माइक्रोसफ्ट अफिसको चाहिँ प्याकेज हो, त्यसैको पार्ट्स हो, त्यसमा आउँछ। र यसलाई मल्टिप्लान पनि भन्ने गरिन्छ, किन विभिन्न मतलब भन्छ नि कि एउटा सफ्टवेयरले धेरै काम गर्छ, त्यस्तै हो माइक्रोसफ्ट एक्सेलले चाहिँ विभिन्न काम गरिन्छ। कुन काम गरिन्छ, कस्तो काम, त्यसै स्यालेरी सिट, मार्कसिट, ग्राफिकल प्रेजेन्टेसन, समरी रिपोर्ट, स्यालेरी रिपोर्ट, अरू विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ क्याल्कुलेसन, धेरै इम्पोर्टेन्ट डकुमेन्टहरू क्याल्कुलेसनहरू चाहिँ काम चाहिँ माइक्रोसफ्ट एक्सेलको रहेको छ। यसलाई चाहिँ सिम्पल भाषामा यसलाई डिफिनेसन लेख्दा यो एउटा इलेक्ट्रोनिक स्प्रेडसिट हो जसको उपयोग रो र कलममा डेटा एरेन्ज गर्ने र त्यसमा छिटो क्याल्कुलेसन गर्नको लागि प्रयोग गरिन्छ। बुझ्नुभयो? मलाई लाग्छ तपाईहरु केही बुझ्नुभयो होला। यदि तपाईले लाग्छ कि केही बुझे भने च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन, च्यानललाई सब्स्क्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र तल इम्पोर्टेन्ट कमेन्टहरू गर्नुहोस्। र डिटेल्स, यसको डिटेल्स नोट्सको लागि चाहिँ मैले लिंक डिस्क्रिप्सनमा दिइसकेको छु। माइक्रोसफ्ट वर्ड, माइक्रोसफ्ट एक्सेल र कम्प्युटर यो सबैको डिटेल्स मैले डिस्क्रिप्सनमा दिइसकेको छु। यो भन्दा अझै डिटेल्स पढ्नु छ भने त्यो लिंकमा क्लिक गर्नुहोस्, डिस्क्रिप्सनमा मैले दिएछु, त्यसमा क्लिक गर्नुहोस् र यसको डिटेल्स तपाईं पढेर एक्जामको लागि प्रिपेयर हुनुहोस्। थ्यांक्स फर वाचिङ नेपाली लोकसेवा। बाइ बाइ।